नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। संसद खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्ने कम्युनिस्ट पार्टीका नेताहरू एकपछि अर्को गर्दै आफ्नै त्यही भनाइलाई सिद्ध गर्न उद्यत छन्। दोष व्यवस्थाको नभई नेतृत्वको आचरण अनुसार पनि हुन्छ भन्ने बुझ्नुपर्ने बेला भएको छ। जनताका छोराछोरीले शासन गर्ने भनिए पनि अवस्था झन्झन चर्को बन्नु आफैमा दुःखद विषय हो। शानदार बहुमत जोगाउन नसक्नेदेखि जटिल संसदीय अङ्कगणितमा पनि सहजै बनेको सरकार र त्यसको नेतृत्वले समीकरण फेरबदलको नाममा अनेक तिग्डम गर्नुले आम जनता आजित बन्न पुगेका छन्। राति सुत्दा मिलेको चोचो मोचो बिहान उठ्दा कसरी नमिल्ने? सरकारको नेतृत्व प्राप्ति गर्दा थाहा नपाएको त्यस्तो कुन भीमकाय समस्या आएर समीकरण फेरबदल गर्नु पर्यो भन्ने जवाफ दिनुको साटो आलटाले कुरा गरेर पन्छिन खोज्नु पनि राजनीतिक बेमानी हो। आफ्ना सपनासँगै स्वस्तिक छापमा गाढा रङसहित मतपत्रमा व्यक्त मतदाताको विश्वास नेताहरूले केवल सत्ता र शक्तिमा पुग्ने अस्त्र कहिलेसम्म बनाउने? सत्तारूढ दल एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्री प्रचण्डमाथि धोकेबाजको आरोप लगाउनु र 8 दलीय गठबन्धनको नाममा 2 महिना पनि नबित्दै केन्द्रदेखि प्रदेशसम्मका सरकारहरू फेरबदल गर्दै मुलुकलाई बिस्तारै मध्यावधि वा दुर्घटनातर्फ लैजानु स्थिरता हो? अब प्रश्न गर्ने बेला आएको छ। बालवाटार, बालकोट, धुम्बाराही र कोटेश्वरले सत्ता र शक्तिको भोगमा कहिलेसम्म यस्ता कुकृत्यलाई प्राथमिकता दिने? यसको लेखाजोखा जनताले गर्नै पर्छ। स्थिरता, सुशासन, सेवा प्रवाहमा चुस्तता अहिलेको आवश्यकता हो। यसैलाई मनन गर्दै दल र नेताहरूले आफूलाई यसैमा अभ्यस्त बनाउनुको विकल्प छँदै छैन। अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री प्रचण्डले परराष्ट्र मन्त्रीको जेनेभा भ्रमण रोकेपछि विवाद थप चर्किने सङ्केत। राष्ट्रपतिको विषयपछि आरोप प्रत्यारोप। प्रधानमन्त्री प्रचण्डलाई एमाले अध्यक्ष ओलीले दिए धोकेबाजको संज्ञा। अप्ठ्यारो मान्नुहुन्न। सरकार गठन भएको 2 महिनामै सत्ता समीकरणमा फेरबदल हुने निश्चित। राप्रपा र रासोपा सरकारबाट बाहिरिँदा एमाले पर्ख र हेरको अवस्थामा। सत्तासीन दलहरू बाध्यताले प्रतिपक्षमा। बलात्कार आरोपमा कारागारमा रहेका पल शाहलाई उच्च अदालत पोखराको सफाई। क्रिकेटर सन्दीप लामिछानेले सर्वोच्चमा दायर गरेको मुद्दाको सुनवाई भोलिका लागि हेर्दैमा। दुई 2023 को साफ अन्डर 19 च्याम्पियनसिप नेपालमा आयोजना हुने। प्रतियोगिताको मिति र भेन्यू सामाजिक सञ्जाल मार्फत सार्वजनिक। खेल जुलाई 7 देखि 17 सम्म सञ्चालन हुने। र युक्रेनमा शान्ति पुनर्बहालीको माग गर्दै फ्रान्स र जर्मनीमा प्रदर्शनमा दुवै देशका सांसददेखि सर्वसाधारण सहभागी। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परराष्ट्र मन्त्री विमला राई पौड्यालको स्विजरल्यान्ड भ्रमणलाई रोकेका छन्। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदको बैठकमा भाग लिनका लागि आइतबार परराष्ट्र मन्त्री जेनेभा जाने तयारीमा थिइन्। तर प्रधानमन्त्री प्रचण्डले मन्त्री पौड्याललाई जेनेभा नजान निर्देशन दिएपछि उनी रोकिएकी छन्। यसअघि भ्रमणको तयारीका क्रममा मन्त्री पौडेलले जेनेभा भ्रमणका क्रममा राष्ट्रिय मानव अधिकार आयोगलाई क श्रेणीमै कायम राख्न पहल गर्ने बताएकी थिइन्। मानव अधिकार संस्थाहरूको अन्तर्राष्ट्रिय सञ्जाल गानरीले नेपालको मानव अधिकार आयोगलाई ख श्रेणीमा घटुवा गर्न सिफारिस गरेको थियो। सत्ता समीकरणमा आएको फेरबदलपछि प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस सहितका दलहरूलाई सत्तामा समेट्न खोजिरहेका छन्। एमालेले सरकार नछाडे पनि प्रचण्डको यस्तो निर्देशनपछि एमालेलाई सरकार छाड्न थप दबाव सृजना भएको छ। यस्तै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 8 दलीय गठबन्धनको बैठक चलिरहेको छ।
उक्त बैठकले महत्त्वपूर्ण निर्णय गर्न सक्ने बताइएको छ। एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई धोकेबाजको संज्ञा दिएका छन्। कांग्रेसले प्रचण्डलाई प्रधानमन्त्री मात्रै नभएर कुनै पनि प्रमुख पद दिन नमानेपछि एमालेसँग सहकार्य गर्न पुगेका प्रचण्ड फेरि एमालेलाई धोका दिएर कांग्रेससँगको सहकार्यमा पुगेका छन्। एमालेले प्रचण्डलाई धोकेबाज भने पनि प्रचण्डले एमाले सहितको गठबन्धनका कारण आफू समस्यामा परेको दाबी गरिरहेका छन्। तर उनीहरूबीच धोका दिने क्रम भने बराबर जस्तै देखिन्छ। एक रिपोर्ट। माओवादीले 10 वर्षीय सशस्त्र युद्ध थालेपछि केपी ओली यसको सबैभन्दा चर्को विरोधी थिए। माओवादीको आलोचना गर्न माहिर ओली माओवादी शान्ति प्रक्रियामा आइसकेपछि पनि निरन्तर विरोध गरिरहन्थे। तर 2074मा ओली प्रचण्ड चुनावी तालमेल हुँदै पार्टी एकतामा पुगे। पार्टी एकतापछि ओली प्रचण्ड बीच पार्टीमा दुवैजना अध्यक्ष हुने र सरकार पनि आधा आधा कार्यकाल चलाउने सहमति गरे। पार्टी अध्यक्ष बाहिर देखिने गरी अभ्यासमा आए पनि प्रधानमन्त्रीमा आलो पालोको लिखित सहमति भने लामो समयपछि बाहिर ल्याइयो। जतिबेला ओलीले प्रचण्डलाई सरकारको नेतृत्व हस्तान्तरण गर्न नसकिने बताइसकेका थिए। ओली प्रचण्डले हस्ताक्षर गरेरै प्रधानमन्त्री आलोपालो गर्ने सहमति गरे। तर ओलीले सरकार र प्रचण्डले पार्टी चलाउने गरी सहमति गर्ने भन्दै तत्कालीन नेकपाले निर्णय नै गरिदियो। ओलीले त्यसमा चित्त बुझाउन नसकेपछि आफू प्रथम अध्यक्ष भएको र प्रचण्ड दोस्रो अध्यक्षको रूपमा सक्रिय रहेको दावी गरे। विवाद यसरी चर्किँदै गएपछि पूर्व एमाले पृष्ठभूमिका धेरै जस्तो नेताहरूलाई आफ्नो पक्षमा पारिसकेका प्रचण्डले ओली विरुद्ध घेराबन्दी नै गरेपछि ओलीले संसद विघटन गरिदिए। संसद विघटनपछि पार्टी नै विभाजन गरेर उनीहरूबीच एकले अर्कालाई कार्यवाही गर्ने होड नै चल्यो। ओलीलाई सत्ताबाट बाहिर ल्याएरै छाडेका प्रचण्ड कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर अघि बढे। कांग्रेस सहितको गठबन्धन बनाएर चुनावमा होमिएका दलहरूले एमालेलाई चौतर्फी घेराबन्दी गरे। संसदीय अङ्कगणित कसैको पक्षमा नदेखिए पनि ठूलो दल बनेको कांग्रेसले माओवादी र प्रचण्डलाई कम आँक्दा समस्या सृजना भयो र प्रचण्ड एमालेको समर्थनमा प्रधानमन्त्री बने। कांग्रेस सत्ताबाट बाहिरियो। फेरि कांग्रेसले गल्ती स्वीकार गर्दै प्रचण्डलाई विश्वासको मत दिएपछि सुध्रिन थालेको प्रचण्ड कांग्रेसको राजनैतिक वातावरण आजको स्थितिमा आइपुगेको छ। यतिबेला प्रचण्डले ओलीलाई धोका दिएका छन्। प्रचण्डले धोका दिएपछि ओलीले प्रचण्डमाथि आक्रोश व्यक्त गरेका छन्। उहाँ हातमा चक्कु लिएर बस्नुभएको थियो। मलाई भन्नुभयो फूल लिएको छु, तपाईलाई भ्रम नपरोस्, मैले फूल लिएको हो हातमा। यो चक्कु जस्तो देख्नुभयो होला तपाईले, यो भ्रम हो, यो चक्कु होइन फूल हो भन्नु हो। तपाईले भनेपछि फूलै हो नि, किन होइन भन्दै बसेँ म। तर मेरो आँखाले धोका खाएको थिएन। उहाँ ढाँट्न छकाउन अप्ठ्यारो मान्नुहुन्न। प्रचण्डले आफूलाई मात्रै नभई शहीद घाइते र बेपत्ता परिवार लगायत सबैलाई धोका दिएको आरोप ओलीको छ। यता प्रचण्डले पनि आफूले राप्रपा सहितको गठबन्धनमा गणतन्त्र नचाहने शक्ति सहितको तालमेलका कारण 2 महिना असाध्यै अप्ठ्यारो स्थितिको सामना गर्नु परेको बताइसकेका छन्। यद्यपि ओली प्रचण्डबीच आरोप प्रत्यारोप पुरानै शैलीको भए पनि धोका दिनेमा दुवै नेता उत्तिकै अब्बल देखिएका छन्। मुखैमा आएको सत्ता नपाएको रिस प्रचण्डले भर्खरै सत्ता सुख आनन्द लिने बेला हुँदाहुँदै एमालेलाई चकमा दिने प्रयासमा जुटेका छन्। यस्तो अवस्थामा कतिपयले भन्न थालेका छन् धोका, प्रेम, गाली र मित्रता ओली प्रचण्डका लागि सामान्य जस्तै हुन्। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। सरकार गठन भएको 2 महिनामै सत्ता समीकरणमा फेरबदल हुने भएको छ। सरकारमा सहभागी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिसकेका छन्। राजसपा गृह मन्त्रालय नपाएपछि सरकारबाट बाहिरियो भने राप्रपा समीकरणमा आएको बदलावलाई कारण बनाउँदै सरकारबाट बाहिरिएको छ। तर संसदको दोस्रो ठूलो दल एमाले भने पर्ख र हेरको अवस्थामा रहेको छ। यद्यपि पछिल्लो राजनीतिक घटनाक्रमले एमाले पनि सत्ताबाट बाहिरिने र नयाँ सत्ता समीकरण बन्ने वातावरण बलियो बन्दै गएको छ। एक रिपोर्ट। नागरिकता विवादपछि सांसद र मन्त्री पद गुमाएका रासोपा सभापति रवि लामिछाने गृह मन्त्रालयमा फर्कन चाहन्थे। उनको जोडबललाई असफल तुल्याएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रासोपालाई सरकारमा ल्याउन खासै चासो नै देखाएनन्। त्यसपछि रासोपा सरकारबाट बाहिरियो। विश्वासको मत पाउन नसकेपछि सुदूरपश्चिम प्रदेश सरकारबाट एमाले बाहिरियो।
यसरी एमाले सत्ता गुमाए पनि प्रचण्डले यसबारे कुनै टिप्पणी नै गरेनन्। यसको पछाडिको कारण थियो कांग्रेस लगायत चुनावी गठबन्धन दलहरूले उनलाई विश्वासको मत दिनु। विश्वासको मतपछि हौसिएका प्रचण्डले कांग्रेस सहितका दललाई साथ लिँदा बहुमत जुट्ने देखेपछि सरकार गठनको बेला भएको सहमतिमाथि नै धोखाधडीको राजनीति सुरु गरे। एमालेलाई राष्ट्रपति दिने सहमतिलाई लत्याउँदै प्रचण्डले कांग्रेस उम्मेद्वार रामचन्द्र पौडेललाई राष्ट्रपति निर्वाचित गराउन कसिएपछि सत्ता समीकरणमा समस्या सृजना भएको छ। एमाले अध्यक्ष केपी ओलीले चीनको पक्ष लिँदै भारतका कारण आफू र आफ्नो पार्टी खेदिँदै आएको दावी गरे। एमालेलाई जसरी पनि सत्ता बाहिर धकेल्ने र चौतर्फी घेराबन्दी गर्ने काम हुन थालेको भन्दै ओलीले आक्रोश व्यक्त गरेका छन्। अहिले नेकपा एमाले किन खेदिएको छ? खेदिएको किन छ? उत्तरतिर चीन थियो, त्यताबाट बाटो चाहिँ थिएन हाम्रो। अहिले सबभन्दा बढी विदेशी शक्तिहरूबाट र देशभित्रका प्रतिक्रियावादीहरूबाट म किन खेदिएको छु? अहिले अरू नै एजेन्डै छैन त। केपी ओलीको विरोध एजेन्डा छ, त्यो किन भएको छ? एमालेको विरोध एजेन्डा छ, किन भएको छ? ओलीले यस्तो दावी गरे पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भने एमाले सहितको राष्ट्रिय सरकार बनाउनु पर्ने र राष्ट्रपतिमा रामचन्द्रलाई नै निर्वाचित गराउनु पर्ने बताएका छन्। नेपाल ओलीप्रति नरम हुन त सकेका छैनन्, तर ओलीले आफूलाई राष्ट्रपतिको उम्मेद्वार सिफारिस गरेको भने स्वीकार गरेका छन्। मिलेर जानुपर्छ भनेर मात्रै भनेका थिए। नेपालमा जस्तो किसिमका चुनौतीहरू देखिएका छन्, ती चुनौतीहरूलाई सामना गर्नलाई देशका सबै राजनीतिक दलहरू एकजुट भएर जानुपर्छ भनेको हो। सरकारको कुरा त्यसले जोड दियो। एमाले बाहेकको नयाँ सत्ता समीकरणमा कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति र राष्ट्रिय जनमोर्चा छन्। उनीहरूले राष्ट्रपतिमा एमाले उम्मेद्वार सुभाष नेमाङलाई पराजित गर्ने बताएका छन्। मतभारको आधारमा समेत त्यस्तै देखिन्छ, तर अन्तिम समयसम्म के हुन सक्छ भन्न सकिने अवस्था भने छैन। राजनैतिक रूपमा प्रचण्डले ओलीलाई पूर्व सहमति अनुसार धोका दिएको जस्तो देखिए पनि राष्ट्रपति सभामुख र 2.5 वर्षपछि प्रधानमन्त्री पनि पाएपछि एमाले अन्य दललाई धुलिसात पार्ने विश्लेषण अन्य दलमा रहेको देखिन्छ। अझ प्रचण्डमा त एमाले प्रमुख पद पाएपछि नै आफूलाई सरकारबाट बाहिर ल्याउने र एकलौटी सत्ता सञ्चालन गर्ने ठानेका कारण पनि उनी जोखिम मोलेरै भए पनि कांग्रेसलाई सत्तामा ल्याउन कसरतमा छन्। यसरी सत्ता समीकरण फेरिए पनि दल र दलका नेताहरूको चरित्र फेरिन नसक्दा राजनैतिक अस्थिरताको केन्द्र बन्दै गएको छ। जनताले आफ्नो प्रतिनिधिलाई मतदान गरेर पठाएका त छन्, उनीहरू ती मतदानको भावना भन्दा पनि बढी सत्ता केन्द्रित राजनीतिमा रम्न थालेका छन्। सत्ता र शक्ति सङ्घर्षका कारण धुमिलिएको राजनैतिक समीकरण फेरिने सम्भावना जति बलियो बन्दैछ त्यति नै अस्थिरता बढ्ने संकेत पनि बढ्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। मङ्सिर 4 मा सम्पन्न सङ्घ र प्रदेशको निर्वाचनमा कांग्रेस माओवादी सहितको एउटा गठबन्धन थियो भने एमाले सहितको अर्को गठबन्धन। तर सरकार निर्माणको क्रममा पुस 10 गते गठबन्धन भत्किएर नयाँ गठबन्धन बन्यो। एमाले पुस 25 को राष्ट्रपति निर्वाचनसम्म सरकारको समर्थन कायमै राख्ने निर्णय गरे पनि राप्रपा सरकारबाट बाहिरिसकेको छ। 2 महिनामै नयाँ गठबन्धन भत्किएपछि सत्तामा रमाइरहेका दलहरू प्रतिपक्षीतर्फ धकेलिएका छन्। एक रिपोर्ट। पुस 10 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चुनाव अघिको 5 दलीय गठबन्धन छाडेर एमाले सहित 7 दलको समर्थनमा प्रधानमन्त्री बने। केन्द्र सरकारदेखि प्रदेश सरकार तथा सभामुख र उपसभामुख समेत चयन भइसकेपछि राष्ट्रपति निर्वाचनमा आइपुग्दा 2 महिनामै सत्ता गठबन्धन भत्कियो। एमाले सहितको दलको साथ लिएर प्रधानमन्त्री भएका प्रचण्डले अभूतपूर्व विश्वासको मत पाएपछि राष्ट्रपति चयनको विषयमा बोली फेरेका थिए। प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति भन्दै कांग्रेसलाई साथ दिन खोजेपछि गठबन्धन भत्कियो। नयाँ समीकरण बनाउँदै राष्ट्रपति निर्वाचनमा अघि बढेका प्रचण्डलाई एमाले साथ छोडे पनि अन्य 7 दलले समर्थन गर्ने भएका छन्। अन्य दलको साथ लिएर प्रचण्ड अघि बढ्दै गर्दा यसअघि सत्ता निकट पुगेका दलहरू प्रतिपक्ष बन्न बाध्य बनेका छन्। शुक्रबार सत्तारूढ माओवादी केन्द्र सहित 8 दलले राष्ट्रपतिमा कांग्रेस उम्मेद्वारलाई सघाउने औपचारिक निर्णय गरेपछि सत्ता समीकरण बदलिने अवस्थामा छ। माओवादीको यो निर्णयसँगै सत्तारूढ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारको समर्थन फिर्ता गर्दै मन्त्रीहरू फिर्ता भइसकेका छन्। सर्वोच्च अदालतले रवि लामिछानेको सांसद पद नै खारेज गरिसकेपछि पनि पुनः दाबी गरेको गृहमन्त्री नपाएर रासपाले यसअघि नै सरकार छाडेको थियो।
सरकारबाट आफ्नो मन्त्री फिर्ता बोलाए पनि सरकारको समर्थन कायमै राखेको रासपा पनि पछिल्लो परिघटनाबाट प्रतिपक्षमा पुग्ने स्थितिमा पुगेको छ। नयाँ राजनीतिक समीकरणपछि सत्ताबाट राप्रपा बहिर्गमन भइसक्दा रासपाले सोमबार पार्टीको केन्द्रीय समिति बैठक बोलाएको छ। मङ्सिर 4 को निर्वाचनमै सङ्घीय प्रणालीको विरोध गर्दै प्रदेश निर्वाचनमा भाग नलिएको रासपालाई पछिल्लो समय एमालेले धाप मार्दै आएको छ। वर्तमान राज्य व्यवस्था र सङ्घीय संरचनाको विरोध गर्दै आएका यी शक्तिहरू भने सत्ताको पेरिफेरीमा रमाउँदै आएका थिए। एमालेसँगको गठजोडका कारण राप्रपा र रासपा दुवै दलहरू प्रतिपक्षमा रहन बाध्य बन्दैछन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्युजमा छौं। राष्ट्रपतिका लागि नेपाली कांग्रेसका रामचन्द्र पौडेल र एमालेका सुभाष नेम्बाङ प्रतिस्पर्धामा छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले सत्ता समीकरण नै बदलेर कांग्रेस उम्मेदवारलाई समर्थन गरेपछि राष्ट्रपतिका लागि पौडेलको पल्ला भारी देखिन्छ। दुवै नेताहरू यसअघि सभामुखको भूमिका निर्वाह गरिसकेका कारण पनि यो चुनाव अत्यन्तै चासोका साथ हेरिएको छ। तर कसले मार्ला त राष्ट्रपतिमा बाजी। एक रिपोर्ट। फागुन 25 का लागि तय राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारी दर्ता भइसकेपछि अब राष्ट्रपतिको मतभारबारे चर्चा हुन थालेको छ। एमाले सहितको सत्ता गठबन्धनबाट माओवादी केन्द्रले राष्ट्रिय सहमतिको नाममा कांग्रेस उम्मेदवारलाई समर्थन गरेपछि राजनीतिमा छुट्टै परिदृश्य देखा परेको छ। राष्ट्रिय सहमतिको राष्ट्रपति बनाउन कांग्रेसलाई राष्ट्रपति दिन ओलीलाई प्रस्ताव गरेको प्रचण्डले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग यही बालुवाटारमा कुरा गर्दा तपाईँ र म राष्ट्रिय सहमतिको चाहिँ सूत्रधार बनाऊँ, नेपाली कांग्रेसलाई राष्ट्रपति तपाईँ र मेरो सहमतिले दिउँ, सबभन्दा ठुलो पार्टीको राष्ट्रपति हुन्छ, तपाईको सभामुख भएकै छन्, राष्ट्रिय सभाको अध्यक्ष पनि छन्, हामी दुईटै गएर नेपाली कांग्रेसलाई राष्ट्रपति तपाईहरु लिनुहोस् भन्यो भने त एउटा नयाँ राष्ट्रिय सहमति हुन्छ भनेको थिए, तर उहाँले मान्नु भएन। प्रचण्डले यस्तो दाबी गरे पनि एमाले अध्यक्ष केपी शर्मा ओली भने पुस 10 गते नै एमालेले राष्ट्रपति लिने सहमति जुटिसकेको भन्दै माओवादीले सुभाष नेमाङलाई नै भोट दिने दाबी गरेको छ। प्रचण्डले आफूलाई दबाब आएको बताउँदै आएका थिए। आफूले कसैलाई दबाब नदिएको दाबी गर्दै ओलीले राष्ट्रपतिमा एमाले उम्मेदवार नै निर्वाचित हुने विश्वास व्यक्त गरेका छन्। समस्या छैन, हामीले पुस 10 गते नै सहमति गरेका छौं। अब अलिकति प्रचण्डजीले के अप्ठ्यारो पर्यो, मलाई के पर्यो, दबाब पर्यो भनिराख्नु भएको छ, तर उहाँले सम्झौता अनुसार भोट हाल्नुहुन्छ भन्ने हामीलाई लगभग यकिन नै छ। सत्तारूढ माओवादी सहित 8 दलको समर्थनका कारण कांग्रेसका रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुने सम्भावना बलियो छ। रामचन्द्र र सुभाष दुवै सभामुखको भूमिका निर्वाह गरिसकेका नेता हुन्। नेपालको राजनीतिक आन्दोलनमा लामो समयदेखि सक्रिय पौडेल र कानुन पेसाबाट राजनीतिमा आएका नेमाङ दुवै शालीन र मध्यमार्गी नेताको रूपमा चिनिन्छन्। कांग्रेसमा लामो समयदेखि सक्रिय पौडेल कार्यकारी बन्ने हुटहुटी बोकेका महत्त्वकांक्षी नेतामा पर्छन्। नेमाङ शालीन र मध्यमार्गी नेताको रूपमा चिनिए पनि तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटनको बेला मौन साधनाले उनीमाथि थुप्रै प्रश्नहरू नउठेका भने होइनन्। संसद विघटनलाई साथ दिएपछि नेमाङमाथि दलीय प्रभाव धेरै पर्न थालेको भन्दै आलोचना हुन छोडेको छैन। संविधान सभा अध्यक्षको भूमिका निर्वाह गरिसकेका नेमाङ र सभामुखदेखि प्रजातान्त्रिक आन्दोलनका निम्ति लडेका पौडेल दुवैले आफू राष्ट्रपतिका लागि उम्मेद्वार बन्दै गर्दा संविधानको रक्षालाई प्रमुख अस्त्र ठान्ने दाबी गरेका छन्। 2072 को अक्षर र भावनालाई अक्षरशः पालना गर्नु मेरो कर्तव्य हो। यसको संविधानको रक्षा गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्र साकार गर्ने र गणतन्त्रलाई संस्थागत गर्ने अहिलेको चुनौती छ। गणतन्त्र संस्थागत गर्नु परेको छ। नेपाली जनताको हातमा आएको सार्वभौम सत्तालाई बलियो गरेर चाहिँ हामीले सुरक्षित राख्नुपर्ने छ। राष्ट्रिय सहमति मेरै हकमा पनि हुन सक्छ। त्यो राष्ट्रिय सहमति कसरी गर्ने, प्रतिस्पर्धा भयो भने प्रतिस्पर्धाको परिणामलाई स्वीकार गर्ने, हामीले बनाएको सिस्टम त त्यही न।
दुवैले राष्ट्रिय हित, संविधानको रक्षा र गणतन्त्रको पक्षमा दृढ हुने प्रतिबद्धता व्यक्त गरे पनि संसद विघटनमा मौनता साधेपछि नेमाङप्रति मानिसहरू आशंकित छन्। हुन त पौडेलको विगत पनि त्यति स्वाभाविक भने देखिन्न। 2055 साल साउन 25 गते संसदमा एमाले भारतीय फौज कालापानीबाट फिर्ता हुनुपर्ने भन्दै संसदमा स्थगन प्रस्ताव दर्ता गर्न खोज्दा त्यसबेला सभामुखको जिम्मेवारीमा रहेका पौडेलले दर्ता नै गर्न अस्वीकार गरेका थिए। कालापानी प्रकरणमा त्यसबेला लगाएको गुण र पछिल्लो समय भएका विदेशी शक्तिको दौडधुपले पनि काम गरेको त होइन भन्ने प्रश्न उठ्न थालेका छन्। यता एमाले अध्यक्ष ओलीले समेत विदेशी हस्तक्षेपको विषयमा आवाज उठाउँदै आएका छन्। अझ उनले प्रधानमन्त्री प्रचण्डले दबाब थेग्न नसकेको बताएको तथ्य सार्वजनिक गरेपछि कतै पौडेलमाथि विदेशी शक्तिको समर्थन त छैन, खोज्न भने थालिएको छ। यद्यपि पौडेल ओलीले गरेको संसद विघटनको विपक्षमा खुलेरै लागेकाले उनी तटस्थ भएर काम गर्न सक्छन् कि भन्ने विश्वास भने देखिन्छ। तर पछिल्ला 3 कार्यकालका 2 राष्ट्रपतिको कार्य सम्पादन र दलीय तानातानमा परेका उनीहरू पनि संविधान कानुनको पालनामा चुक्ने त होइनन्, प्रश्न भने उब्जिएको छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। राष्ट्रपति निर्वाचनमा साना दलहरू ठूला दलले गर्ने निर्णयबाट प्रभावित बन्न थालेको आरोप लाग्न थालेको छ। राष्ट्रपतिको निर्वाचनमा मतदान गर्नु संविधान प्रदत्त अधिकार पनि हो। केही साना दलहरूले राष्ट्रपतिमा दुवै पक्षका उम्मेदवारलाई मतदान नगर्ने जस्ता विषय समेत सार्वजनिक गरेका छन्। तर साना दलहरू निर्णायक शक्तिको पछि लाग्नै पर्छ त? एक रिपोर्ट। राष्ट्रपतिको निर्वाचनका लागि साना दलहरू नेकपा एकीकृत समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, नेपाल समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र प्रभु शाह नेतृत्वको आम जनता पार्टीले राष्ट्रपतिमा काङ्ग्रेसका रामचन्द्र पौडेललाई मत दिने निर्णय गरिसकेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्छन् भन्ने विषय अहिलेसम्म खुलिसकेको छैन। राप्रपाले सम्भवतः राष्ट्रपतिमा मतदान नै नगर्ने सम्भावना बलियो बन्दै गएको छ। राष्ट्रपतिमा कुनै पनि पक्षका उम्मेदवारलाई मत नदिने मनसाय बनाएको रवि लामिछाने नेतृत्वको राष्ट्रपाले सोमबार केन्द्रीय समिति बैठक बोलाएको छ। राप्रपा राजसंस्थाको वकालत गर्दै आएको पार्टी हो। पछिल्लो समय राप्रपा सरकारमा गएपछि पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपासँग दूरी बढाउँदै गएका छन्। उनले दुर्गा प्रसाईको कार्यक्रममा सहभागिता जनाएर यसको छनक दिइसकेका छन्। राप्रपामा सरकारमा जाने नजाने विषयमै ठूलो मतभेद थियो। राप्रपा सरकारमा नजाँदा व्यवस्थामाथि खतरा हुन्छ भने त्यो पूर्व राजाका लागि स्वाभाविक विषय बन्न जान्थ्यो। तर राप्रपा नेतृत्वले पूर्व राजाको इच्छा विपरीत सरकारमा गएर उनलाई चिड्याउने काम गरेपछि राप्रपामा विवाद चुलियो। पछिल्लो समय राष्ट्रपतिमा मत दिने कि नदिने भन्ने विषयमा समेत मतभेद छ। यद्यपि एमाले अध्यक्ष केपी ओलीको साथ सहयोगले आफूले चुनाव जितेका कारण पनि राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले एमाले उम्मेदवारले जित्ने स्थिति बनेमा भने मत दिने देखिन्छ। हार्ने अवस्था भएमा भने राप्रपाले राष्ट्रपतिको निर्वाचन बहिष्कार गर्नेछ। यद्यपि प्रदेश संरचनामा समेत असन्तुष्टि जनाउँदै आएको राप्रपालाई राष्ट्रपतिमा मत नहाल्दा प्रदेशमा जनमत कमजोर हुने डर पनि छ। यता राष्ट्रपाले के गर्ला चासो र चिन्ताको विषय बन्न पुगेको छ। भर्खरै मात्र उदाएको राष्ट्रपाले राष्ट्रपतिमा मतदान गर्छ कि गर्दैन भन्ने विषय पेचिलो बन्दै गएको छ। राष्ट्रपाले राष्ट्रपतिमा मत नदिने निर्णय गरेमा उक्त पार्टीलाई पनि राजावादीको ट्याग लाग्नेमा कुनै दुविधा छैन। प्रदेशमा उम्मेदवार नै नउठाएको कारण पनि राष्ट्रपामाथि राजावादीको आरोप लाग्ने गरेको छ। तर सत्ता गठबन्धनमा फर्किने वातावरण बनेमा भने राष्ट्रपाले मतदानमा भाग लिनेछ। यस्तै नेपाल मजदुर किसान पार्टी सधैँको प्रतिपक्षी भएकाले उसले गर्ने हरेक निर्णय फरक हुन्छ। केही स्वतन्त्र बाहेक अन्य साना दलहरूले कता मतदान गर्लान् आम चासोको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। राष्ट्रपति निर्वाचनका लागि नेकपा एमाले कांग्रेस बाहेक सबै दल तथा स्वतन्त्र उम्मेदवारसँग सहयोग मागेको छ। विशेष गरी एकीकृत समाजवादीसँग भविष्यमा पनि सहकार्यको बाटो खुला राख्ने गरी सहयोगको अपेक्षा एमालेको छ। राष्ट्रपति निर्वाचनमा कांग्रेस उम्मेदवारलाई समर्थन गर्ने सहमति गरेको एकीकृत समाजवादीले युटर्न दिँदै एमालेसँग सहकार्यको ढोका खोल्ला त? एक रिपोर्ट। राष्ट्रपति निर्वाचनमा माओवादी सहित 8 दलको सहमतिमा नेपाली कांग्रेसका रामचन्द्र पौडेलले उम्मेदवारी दिएका छन्। एमाले सुवास नेमुवाङलाई राष्ट्रपतिको उम्मेदवार बनाएको छ। अहिलेसम्मको परिदृश्यमा पौडेलको पल्ला भारी देखिन्छ। यद्यपि अन्तिम समयसम्म राजनीतिक परिस्थिति बदलिने विश्वास एमालेको छ। 8 दलबीच कांग्रेस उम्मेदवारलाई सघाउने सहमति भइसक्दा पनि एमाले माओवादी र एकीकृत समाजवादीबाट अझै आशा गरेको छ।
नेपाली कांग्रेस बाहेक सबै राजनीतिक दल र स्वतन्त्र सांसदहरूलाई राष्ट्रपतिमा सहयोग माग्न एमाले अध्यक्ष ओलीले पत्राचार नै गरेका छन्। उनले नेकपा यसका अध्यक्ष माधव नेपाललाई त राष्ट्रपतिकै उम्मेद्वार बनाउने अनौपचारिक प्रयास समेत गरेका थिए। यसैलाई आधार बनाएर राष्ट्रपति निर्वाचन अगावै एकीकृत समाजवादीलाई आफ्नो पक्षमा ल्याउने प्रयास एमालेले गरिरहेको छ। ठिकै छ, हामी त राष्ट्रपतिकैदेखि त्यो सहकार्य गरेर जाउँ भन्ने हाम्रो प्रयास हो। उहाँहरूकै अध्यक्षलाई राष्ट्रपति बनाएर जाउँ भनेको हो। अब उहाँहरूको अध्यक्षले बन्न नमानिसकेपछि हामीले उठाएको उम्मेदवारलाई सहयोग गर्नुहोस् भनेर हाम्रो प्रयास रहन्छ। उहाँहरूको हामी उहाँहरूलाई त्यही बाटोसम्म मनाउने कोसिस गरिरहन्छौँ। अब मान्दै मान्नु भएन भने कहाँसम्म मान्ने स्थिति हुन्छ त्योसम्मका कुरा त छँदैछन्, त्यो भोलिको कुरा भोलि नै गरौँला। हुन त उम्मेदवारी दर्ता गरेपछि उम्मेदवारले आफ्नो पक्षमा मत माग्नु स्वाभाविक हो, तर 8 दलीय नयाँ गठबन्धनको निर्माण पश्चात पनि पुस 10 को सहमति अनुरूप नै उम्मेदवारी दिएको दावी एमालेले गर्दै आएको छ। त्यसका आधारमा राष्ट्रपति निर्वाचन अघि गठबन्धनको सरकारको समर्थन एमालेले कायमै राखेको छ। यसअघि नेकपा यसको अस्तित्व समेत स्वीकार नगर्ने एमाले अध्यक्ष ओलीले माधव नेपाललाई नै सम्बोधन गरेर नेकपा यसको सहयोग मागेका छन्। यसलाई एकीकृत समाजवादीका नेताहरूले सकारात्मक मानेका छन्, तर 8 दलबीच सहमति भइसकेको अवस्थामा एमालेलाई मत दिने मनस्थितिमा एकीकृत समाजवादी पुगिसकेको छैन। उहाँहरूले हाम्रो पार्टीलाई नेकपा एकीकृत समाजवादी पार्टी भनेर पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई मान्ने माधव कुमार नेपालज्यू भनेर अब यसरी चाहिँ पत्र लेख्नुभएको छ। पत्र जुनसुकै तरिकाले लेखिएको भए पनि त्यो आफैमा सौहार्दताका हिसाबले त्यो ठिक हो, तर चाहिँ मत दिने कि नदिने भन्ने कुरा त्यो हाम्रो कुरा हो। हामीले मत दिने गरिकन चाहिँ अर्कै उम्मेदवार हामीले तयार गरिसकेका छौँ भनेर भनिसकेपछि हाम्रो स्पष्ट दृष्टिकोण के हो त त्यो त सार्वजनिक भइसकेकै छ होइन। अब यस्तो खालका कुराहरूमा अल्झेर बस्ने खालको कुरै होइन। राष्ट्रपति निर्वाचनपछि भने एमालेसँग सहकार्य गर्न सक्ने संकेत नेकपा यसको छ। त्यसका लागि एमालेबाट भरपर्दो प्रस्ताव र छलफलको आशा उनीहरूमा छ। केही दिन अघि पार्टी एकता गर्दै माधव नेपाललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने ओलीले प्रस्ताव गरे पनि समाजवादीकै नेताहरूले औपचारिक प्रस्ताव नआएको दावी गरेका थिए। एमालेले अनावश्यक प्रचारबाजी गरेको बताउँदै आएको नेकपा यसले एमाले प्रति विश्वास गर्ने आधार भने बनिसकेको छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले देशका समस्या समाधानका लागि सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने बताएका छन्। आइतबार जनकपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले देशमा चुनौतीपूर्ण समस्याहरू देखिएको भन्दै ती समस्या समाधान गर्नका लागि सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने बताएका हुन्। उनले एमाले लगायतका सबै राजनीतिक दलहरू मिलेर जानुपर्ने बताए। नेपालमा जस्तो किसिमका चुनौतीहरू देखिएका छन्, ती चुनौतीहरूलाई सामना गर्नलाई देशका सबै राजनीतिक दलहरू एकजुट भएर जानुपर्छ भनेको हो सरकारको कुरा। त्यसले जोड दियो। अध्यक्ष नेपालले आफूले आलो पालोमा प्रधानमन्त्री पाउने भनेर बाहिर आएका कुराहरू अनुमानका कुराहरू भएको टिप्पणी गरे। उनले वामपन्थी शक्तिहरूसँग मिलेर जानका लागि आफूले आह्वान गरिसकेको भन्दै एजेन्डा मिल्नेहरूसँग सहकार्य गर्न तयार रहेको समेत बताए। हामी मिलेर जानका आह्वान गरिरहेका छौँ। यसको निम्ति यदि समाजवादी शक्तिहरू, वामपन्थी शक्तिहरू राष्ट्रिय इस्युहरूमा, जनताका इस्युहरूमा, लोकतन्त्रका इस्युहरूमा, गणतन्त्रका इस्युहरूमा, संविधानको इस्युहरूमा मिलेर जान्छन् भने हामी सहकार्य गर्दै अगाडि बढ्नेछौँ। उनले आफूहरू एजेन्डा मिल्नेहरूसँग मोर्चा बनाएर अघि बढ्न तयार रहेको पनि बताए। सबै कुरा मिल्नेहरूसँग एकताबद्ध हुन पनि सक्ने भन्दै कुनै पार्टीमा विलय भने नहुने स्पष्ट उनको भनाइ थियो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। बालिकामाथि जबरजस्ती करणे गरेको मुद्दा खेपिरहेका कलाकार पल शाहले उच्च अदालत पोखराबाट सफाई पाएका छन्। अभियोग दाबी नपुग्ने भन्दै अदालतले कलाकार शाहलाई सफाई दिएको हो। न्यायाधीश द्वय दिल्लीराज आचार्य र श्रीधर कुमारी पुडा सैनीको संयुक्त इजलासले आइतबार सफाई दिएको अधिवक्ता कमला मोहन वाग्लेले जानकारी दिएका छन्। उच्च अदालतको सफाईसँगै उनी सोमबार जेलमुक्त हुने भएका छन्। नाबालिग बलात्कार आरोपमा जिल्ला अदालत नवलपुरको फैसला विरुद्ध शाहले उच्च अदालतमा रिट दायर गरेका थिए। यसअघि माघ 3 गते तनहुँ जिल्ला अदालतबाट भने अभिनेता शाहले सफाई पाएका थिए। न्यायाधीश कोमल प्रसाद आचार्यको इजलासले शाहमाथिको अभियोग दाबी नपुग्ने ठहर गर्दै सफाई दिए पनि उनी थुनामुक्त
रहन पाएका थिएनन्। नवलपुर जिल्ला अदालतले शाहलाई बलात्कारको मुद्दामा सफाई दिए पनि बाल यौन दुरुपयोगको दोषी ठहर गर्दै 2.5 वर्षको कैद सजाय र 10 लाख रुपैयाँ क्षतिपूर्तिको फैसला सुनाएको थियो। नाबालिगमाथि बलात्कार गरेको भन्दै जाहेरी परेपछि अभिनेता पल विरुद्ध गत वर्षको फागुन 11 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी परेको थियो। जाहेरी परेको 4 दिनपछि 2078 फागुन 15 गते शाहले प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। क्रिकेटर सन्दीप लामिछानेले सर्वोच्च अदालतमा दायर गरेको मुद्दा हेर्दैमा राखिएको छ। न्यायाधीश द्वय सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासमा मुद्दाको बहस नसकिएपछि मुद्दा सोमबारका लागि हेर्दैमा राखिएको हो। नाबालिग बलात्कार मुद्दाका आरोपित सन्दीपलाई उच्च अदालतले धरौटीमा छाडेपछि उनलाई पूर्वपक्षका लागि थुनामै राख्न माग गर्दै महान्यायाधिवक्ता कार्यालयले सर्वोच्चमा पुनरावेदन दिएको थियो। सन्दीप लामिछानेले पनि आफूलाई विदेश जान दिनुपर्ने माग गर्दै सर्वोच्चमा निवेदन दिएका थिए। गत शुक्रबार ईश्वर प्रसाद खतिवडाको एकल इजलासले दुवै मुद्दालाई सुनवाई गर्न आदेश दिएका थिए। उच्च अदालतको आदेश उप यस अदालतको संयुक्त इजलासमा सुनवाई प्रक्रिया विचाराधीन रहेको अवस्थामा सो प्रतिवेदन उपरको सुनवाई कार्य बाँकी राखेर अहिले प्रतिवादी लामिछानेको निवेदन माग अनुसार यस एकल इजलासबाट कुनै आदेश जारी गर्नु मनासिब नदेखिएको खतिवडाको आदेशमा उल्लेख थियो। आजका इजलासमा लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा सहित कृष्ण प्रसाद सापकोटा, सविता भण्डारी बराल, मुरासी सापकोटाले बहस गरेका थिए। सन्दीपका बाँकी वकिलले सोमबार बहस गर्नेछन्। आइतबार पीडितको तर्फबाट शान्ति रिसाल आफले सहितको 3 जनाले बहस गरेका थिए भने सरकारी वकिलको तर्फबाट सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले बहस गरेका थिए। बर्दियामा 8 स्थानीय तह छन्। अधिकांश स्थानीय तहमा विभिन्न बहानामा वन अतिक्रमण भइरहेका छन्। विद्यालयदेखि मठ मन्दिरहरू निर्माण लगायतका विभिन्न प्रयोजनका लागि भन्दै वन अतिक्रमण गर्ने क्रम बढेको छ। 281 सामुदायिक वन मध्ये 2 दर्जन बढी वन क्षेत्रमा अतिक्रमण भएको पाइएको छ। यो जिल्लामा बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गत अधिकांश क्षेत्र पर्दछ। एक रिपोर्ट। बर्दियाको 8 स्थानीय तहहरूमध्ये गुलरिया नगरपालिकामा सबैभन्दा बढी वन अतिक्रमण भएको पाइएको छ। जिल्लामा रहेका यी 281 सामुदायिक वन मध्ये 26 स्थानमा वन अतिक्रमण भएको डिभिजन वन कार्यालय बर्दियाले जनाएको छ। कार्यालयका अनुसार कुल 139 हेक्टर अर्थात् 288.75% वन क्षेत्र अतिक्रमण भएको छ। बस्ती व्यवस्थापनका नाममा अधिकांश वन क्षेत्र अतिक्रमण गरिएका छन्। मधुवन नगरपालिकामा 1.5 हेक्टर, बडैयाताल गाउँपालिकामा 6 हेक्टर, बाँसगढी नगरपालिकामा 37 हेक्टर, बारबर्दिया नगरपालिकामा 34.5 हेक्टर, राजापुर नगरपालिकामा 30 हेक्टर, ठाकुरबाबा नगरपालिकामा 39 हेक्टर वन क्षेत्र अतिक्रमण भएको डिभिजन वन कार्यालय गुलरियाले जनाएको छ। डिभिजन वन कार्यालयको क्षेत्राधिकारभित्र 20,700 हेक्टर मात्र रहेको छ। त्यसमध्ये पनि झन्डै 96% वन क्षेत्र स्थानीय समुदायले व्यवस्थापन गरिरहेका छन्। 20,409 हेक्टर वन क्षेत्र 281वटा सामुदायिक वनको रूपमा हामीले हस्तान्तरण गरेका छौँ। पछिल्लो समय बस्ती व्यवस्थापनका नाममा गुलरिया र भौतिक संरचना निर्माण गर्ने नाममा बाँसगढी नगरपालिकामा वन अतिक्रमण बढी भइरहेका छन्। बाँसगढी सब डिभिजन अन्तर्गत पर्ने सामुदायिक वन क्षेत्रभित्र इलाका प्रहरी कार्यालय मोतीपुर, बाँसगढी नगरपालिकाको कार्यालय, बहुमुखी क्याम्पस, धार्मिक पर्यटकीय स्थल केदारेश्वर धाम समेत वन क्षेत्रभित्र निर्माण गरिएका छन्। नेपाल सरकारका विभिन्न खालका भौतिक संरचना निर्माण भइरहेका छन्। यसले यो सामुदायिक वनमा त निकै असर पार्छ नै। त्यसको साथसाथै केही स्थानीयहरूको उसले स्थानीय विकासको चापले गर्दा पनि हामीले बन्ने कुराहरू आइरहेका छन्। चाहे यो बर्दियाको बाँसगढी होस्, चाहे मधुबनतिर होस्, चाहे बाँकी जिल्लातिर होस्, यी सबै ठाउँमा यो सामुदायिक वनहरू अतिक्रमण भएकै छन्। पटक पटक डिभिजन वन कार्यालयले अतिक्रमित क्षेत्र हटाउन प्रयास गरेको भए पनि हटाउन सकेको छैन। विभिन्न बहानामा वन अतिक्रमण भइरहेको छ। मनलाग्दी अतिक्रमण रोक्न नसक्ने हो भने देशले कार्बन खरिद गर्नुपर्ने अवस्था आउने सामुदायिक वनका जानकारहरू बताउँछन्। चौकीहरू भए, स्कुल भए, मन्दिरहरू भए, जुन हिजो परापूर्वकालदेखि जुन सञ्चालनमा छन् त्यसलाई यथावत राख्नुपर्छ। किन भन्दा त्यो ऐतिहासिक धरोहर हो र अहिले नयाँ मासिन्छ भनेदेखि त्यसमा तपाईँ हामी सबै के गर्नुपर्छ भन्दाखेरि लाग्नुपर्छ। त्यति गरेनौँ र दिगो वन व्यवस्थापनको अवधारणा हामीले ल्याएनौँ भनेदेखि भोलि हाम्रा सन्ततिहरूले
अक्सिजन नपाएर मर्ने अवस्था पनि आउँछ। बर्दियाको 1,39,230 हेक्टर जमिन मध्ये 1,07,487 हेक्टर जमिन बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ। यस्तै 20,04,09 हेक्टर जमिन डिभिजन वन कार्यालय बर्दिया अन्तर्गत पर्दछ। बर्दिया लगायत पश्चिम तराईका जिल्लाहरूमा धार्मिक स्थलदेखि सरकारी भवन समेत वन क्षेत्रभित्र नै निर्माण गर्ने क्रम बढिरहेको छ। स्थानीय जनप्रतिनिधिहरूकै दबाव र प्रभावमा सरकारी तवरबाट नै वन अतिक्रमण भइरहेको हुँदा वन कार्यालयले अतिक्रमण रोक्न सकिरहेको छैन। बर्दिया जिल्लाको कुल 26 स्थानमा वन अतिक्रमण भएको छ भने 288.75 हेक्टर जमिन अतिक्रमण भएको डिभिजन वन कार्यालय बर्दियाले जनाएको छ। अतिक्रमित वनहरू थपिन थालेपछि स्थानीयहरूले भने गहिरो चिन्ता व्यक्त गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। हामी निरन्तर न्युजमा छौँ। पछिल्लो समय काठमाडौँको वायुको अवस्था खस्कुँदो छ। हावामा धुलोका कण तथा धुवा समेत मिसिएपछि वायुको स्तर निकै खस्किएको हो। त्यसो त जाडो मौसम र सुक्खा मौसममा वायुको स्तर बिग्रँदो नै हुने गर्छ। तर हरेक वर्ष सुक्खा मौसममा वायुको अवस्था बिग्रने गरे पनि सम्बन्धित निकायबाट भने वायु प्रदूषण नियन्त्रणमा खासै चासो देखाएको पाइँदैन। एक रिपोर्ट। नेपालको वायु गुणस्तर सम्बन्धी मापदण्ड 2069ले वायुमा 2.5 माइक्रोमिटर 24 घण्टामा र 40 माइक्रोग्राम प्रति घनमिटर कायम गरेको छ। WHO को मापदण्ड अनुसार हावामा PM 2.5 को मात्रा 10 माइक्रोग्राम पर मिटर क्यूब भन्दा बढी हुनु हुँदैन। विगतमा हाम्रो हावाको गुणस्तर हेर्ने हो भने विश्व स्वास्थ्य संगठनको मापदण्ड भन्दा 8 गुणा बढी अर्थात् 80 माइक्रोग्राम पर मिटर क्यूब भन्दा बढी हानिकारक कार्बन फेला परेको छ। तर यस वर्ष भने बितेको तुलनामा हावाको गुणस्तर त्यति नबिग्रिएको वातावरण विभाग बताउँछ। हरेक वर्ष जाडो र सुक्खा मौसममा वायुको गुणस्तर खस्कने गरे पनि यसका लागि सम्बन्धित निकायबाट उचित कार्ययोजना भने बन्न सकेको देखिँदैन। अब चेक जाँच भनेको चाहिँ अब अहिलेको तत्कालीन अहिलेको आजको स्थितिमा चाहिँ विभागमा विभागीय प्रमुख कारबाही गर्ने भनेको विभागीय प्रमुख, अझ मुख्य कारबाही गर्ने मन्त्रालय हो र यहाँ विभागीय प्रमुख र उपमहानिर्देशक उपमहानिर्देशक रिक्त भएको अहिलेको अवस्थामा चाहिँ खासै अहिले अगाडि बढेको छैन। तर त्यो कर्मीको रूपमा चलिरहेको अवस्था हो र हामीलाई चाहिँ उपकरणहरू पर्याप्त, जनशक्ति पर्याप्त अवस्था चाहिँ छैन। त्यसलाई नेपालभरि नै भोलि हामी जाँच गरेर जाने अवस्थामा ठ्याक्कै हामी छैनौँ। जाडो र सुक्खा मौसममा वायु प्रदूषण बढ्ने प्रमुख कारणहरू वनजङ्गलमा हुने डढेलो, इँटा भट्टा सञ्चालन हुनु तथा सवारी साधनका कारण आउने धुवा र धुलोलाई मानिएको छ। विशेष गरी सुक्खा मौसममा वायुको अवस्था वर्षायामको तुलनामा बिग्रिने भएकाले यो समयमा वायु प्रदूषणका कारक तत्त्व मानिएका विभिन्न कारण पहिचान गरी यसको समाधान गर्नुपर्ने वातावरणविद बताउँछन्। रोकथाम गर्ने उपायहरू छन्। फायर लाइनहरू बनाउनेदेखि लिएर होइन जुन तयारी गर्नुपर्ने हो त्यो गर्नुपर्ने छ। त्यसमा धेरै लगानी भएको छैन जस्तो लाग्छ। दोस्रो भनेको फोहोर जलाउने कामलाई ठप्पै रोक्न सकिन्छ होइन, त्यो त कुनै प्रविधि चाहिने होइन नि, त्यसमा लगानी गर्न सकिन्छ। अलि दीर्घकालीन रूपमा सोच्ने हो भने काठमाडौँको अथवा काठमाडौँ जस्ता अन्य शहरी क्षेत्रहरूमा यातायात प्रणालीलाई सुधार गर्न सकिन्छ। विशेष गरिकन सार्वजनिक यातायात प्रणालीलाई त्यसको विद्युतीकरणमा ध्यान दिन सकिन्छ होइन। मानव जीवनका लागि स्वस्थ हावा निकै महत्त्वपूर्ण मानिन्छ। क्वालिटी इन्डेक्स AQI ले प्रदूषणको मात्रा 0 देखि 50 माइक्रोग्राम प्रति घनमिटरलाई योग्य मानेको छ। तर PM 2.5 लाई चिकित्सकहरू चाहिँ प्राणघातक कार्बन मान्छन्। यो कार्बन हावामा जति कम छ त्यति नै मानव स्वास्थ्यमा कम असर गर्छ। त्यसैले हावाको गुणस्तर सुधारका लागि सम्बन्धित निकायबाट सही र छिटो कार्ययोजना बन्न निकै आवश्यक देखिन्छ। क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट। लामो समयपछि काठमाडौँ उपत्यकामा आइतबार हिउँदे वर्षा भएको छ। झन्डै 5 महिनादेखि काठमाडौँमा वर्षा भएको थिएन। हावाहुरीसहित आइतबार काठमाडौँ उपत्यकामा पानी परेको हो। अपराह्नदेखि मौसम बदली भई बेलुकापख पानी परेको हो। उपत्यकाका विभिन्न ठाउँमा साँझसम्म वर्षा भएको छ। काठमाडौँमा यो पहिलो हिउँदे वर्षा भएको जल तथा मौसम विभागले जनाएको छ। केही ठाउँमा असिना समेत झरेको थियो। पश्चिमी वायुको प्रभावका कारण आइतबार देशैभरिका पहाडी क्षेत्रमा पनि मौसम बदली भएको विभागले जनाएको छ। काठमाडौँ सहित आइतबार पोखरा, लमजुङ, गोरखा लगायत क्षेत्रमा पनि वर्षा भएको छ। विभागका अनुसार सोमबार पनि मौसम बदली हुने सम्भावना रहेको छ। अब बिजनेस न्युज। नेपाल राष्ट्र बैंकले 15 अर्ब 13 करोड रुपियाँको ट्रेजरी बिलको बोलकबोल गर्ने भएको छ। सोमबार राष्ट्र बैंकले फागुन 28 दिने
91 दिने र 364 दिने ट्रेजरी बिलको बोलकबोल गर्ने भएको हो। 28 दिनका लागि 5 अर्ब रुपैयाँ, 91 दिनका लागि 3 अर्ब 13 करोड रुपैयाँ र 364 दिनका लागि 7 अर्ब रुपैयाँको ट्रेजरी बिल जारी गर्न लागेको राष्ट्र बैंकले जनाएको छ। उक्त ट्रेजरी बिल आउँदो चैत 14 गते, जेठ 16 गते र 2080 फागुन 15 गते परिपक्व हुने राष्ट्र बैंकले जनाएको छ। ट्रेजरी बिल अनलाइनका माध्यमबाट बोलकबोल हुने जनाइएको छ। बोलकबोलमा सबै वर्गका बैंक तथा वित्तीय संस्था, संगठित संस्था तथा सर्वसाधारण नागरिक समेत सहभागी हुन पाउनेछन्। सहकारीहरू सकिए, खत्तम भए भन्ने हल्लाको पछि नलाग्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राईले आग्रह गरेका छन्। आइतबार आर्थिक मिडिया सञ्चालक संघ इमानले आयोजना गरेको सहकारीको संकट, कारण र समाधान विषयक छलफल कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री राईले सबै सहकारी खत्तम छन् भन्ने प्रचार सत्य नभएको र गल्ती गर्ने केहीलाई नियम बमोजिम कारबाही गर्नुपर्नेमा जोड दिएका हुन्। गाउँ गाउँमा सहकारीले आर्थिक परिचालनका लागि राम्रो काम गरेकाले तिनीहरूलाई थप प्रोत्साहन गर्नुपर्ने मन्त्री राईले बताए। साथै सरकारवालाबाट प्राप्त हुने लिपिबद्ध सुझावका आधारमा आफूले मन्त्रीका रूपमा गर्नुपर्ने पहलमा कुनै कमी नहुने विश्वास तथा समस्या समाधानका नाममा आयोग र कार्यदल गठन गरेर अल्मल्याउने काम आफूबाट नहुने समेत मन्त्री राईले प्रश्न पारेका छन्। पाँच वर्षदेखि बन्द रहेको बायोग्यास प्लान्ट काठमाडौँ महानगरपालिकाले पुनः सञ्चालन गर्ने भएको छ। फोहोरबाट ऊर्जा उत्पादन गर्ने लक्ष्यसहित युरोपियन युनियन र काठमाडौँ महानगरको आर्थिक लगानीमा टेको स्थित वातावरण विभागको परिसरमा जडान गरिएको बायोग्यास प्लान्ट मर्मत गरी पुनः प्रयोगमा ल्याउन लागि हो। महानगरका अनुसार कुहिने फोहोरबाट बिजुली र ग्यास उत्पादन गरी नवीकरणीय ऊर्जा उत्पादन गर्ने तथा कुहिने फोहोरको दिगो व्यवस्थापनका लागि उक्त परियोजना पुनः सञ्चालन गर्ने तयारी गरिएको छ। परियोजनाका लागि युरोपियन युनियनले 4 करोड 60 लाख र काठमाडौँ महानगरपालिकाले 1 करोड 82 लाख रुपैयाँ लगानी गरेका थिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। दक्षिण एसियाली फुटबल महासंघ साफले आयोजना गर्ने साफ अन्डर 19 च्याम्पियनसिप नेपालमा आयोजना हुने भएको छ। साफले आज आफ्नो सामाजिक सञ्जाल मार्फत 2023 को प्रतियोगिता मिति र भेन्यू सार्वजनिक गरेको हो, जस अनुसार नेपालमा आयोजना हुने अन्डर 19 च्याम्पियनसिप 2023 को जुलाई 7 देखि 17 सम्म सञ्चालन हुनेछ। नेपालले यसअघि सन् 2015 मा घरेलु भूमिमा भएको सो प्रतियोगिताको उपाधि जितेको थियो। यो वर्ष आयोजना हुने साफ अन्डर 19 च्याम्पियनसिपमा नेपाल सहित दक्षिण एसियाका बंगलादेश, भुटान, भारत, मालदिप्स र पाकिस्तान सहभागी हुनेछन्। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले श्रीलङ्कामाथि प्रतिबन्ध लगाएका कारण त्यो प्रतिबन्ध नहटेसम्म उसले साफका कुनै पनि प्रतियोगिता खेल्न पाउने छैन। प्रतियोगिताहरूमा साफ अन्डर 17 वुमन्स च्याम्पियनसिप 2023 बंगलादेशमा आयोजना हुनेछ। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री प्रचण्डले परराष्ट्र मन्त्रीको जेनेभा भ्रमण रोकेपछि विवाद थप चर्कने संकेत। राष्ट्रपतिको विषयपछि आरोप प्रत्यारोप। प्रधानमन्त्री प्रचण्डलाई एमाले अध्यक्ष ओलीले दिए धोकेबाजको संज्ञा। अप्ठ्यारो मान्नुहुन्न,
सरकार गठन भएको 2 महिनामै सत्ता समीकरणमा फेरबदल हुने निश्चित। राप्रपा र रासपा सरकारबाट बाहिरिँदा एमाले पर्खर हेरको अवस्थामा, सत्तासीन दलहरू बाध्यताले प्रतिपक्षमा। बलात्कार आरोपमा कारागारमा रहेका पल शाहलाई उच्च अदालत पोखराको सफाई। क्रिकेटर सन्दीप लामिछानेले सर्वोच्चमा दायर गरेको मुद्दाको सुनवाई भोलिका लागि हेर्दैमा। को साफ अन्डर-19 च्याम्पियनसिप नेपालमा आयोजना हुने। प्रतियोगिताको मिति र भेन्यू सामाजिक सञ्जाल मार्फत सार्वजनिक। खेल जुलाई 7 देखि 17 सम्म सञ्चालन हुने। र युक्रेनमा शान्ति पुनर्बहालीको माग गर्दै फ्रान्स र जर्मनीमा प्रदर्शनमा दुवै देशका सांसददेखि सर्वसाधारण सहभागी। न्युज 8 अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा। यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।